JLCT Production presents Reality Check, a round table chat show मा म सुमन खड्का तपाईहरुको स्वागत गर्न चाहन्छु। आज पनि हामीसँग तीनजना हस्तीहरु हुनुहुन्छ आफ्नो सेक्टरको। हस्तीहरु भन्दा पनि उहाँहरु सुपर मोडलको रेसमा एकदमै अगाडि बढ्दै हुनुहुन्छ। ब्युटीफुल मोडल्सहरु, ब्युटीफुल लेडिज जो आफ्नो सेक्टरमा एकदमै राम्रो गरिरहनु भएको छ। उहाँहरुलाई म स्वागत गर्न चाहन्छु आजको यो एपिसोडमा र हामी ब्युटी सम्बन्धी कुरा गर्ने छौं। Welcome to Reality Check. My first guest for tonight is in process to change the stereotype beauty concept. Her distinct facial features has grabbed the attention of many fashion designers and photographers. I would like to welcome Irina Shrestha on the show and wish her luck. Similarly, my second guest for tonight is a young, super energetic model who have started modeling at the age of 13 and has never turned back. She is just 18 years now and has made her mark as a model nationally and internationally. Rubiska Shrestha is making her way towards being a supermodel, and I wish her good luck for future. And last but not the least, I have my third guest who has started her modeling career from Bangalore, India. And after a few potential assignments, she has started her modeling career in Nepal. In short period of time, she has worked for a famous brand of Nepal. This leggy lass beauty has a bright future in modeling industry. Let's welcome Sophia Vuzel. Welcome to the Reality Check. आज मसँग थर्ड एपिसोडमा गेस्टहरु हुनुहुन्छ नेपालका एकदमै यंगर जेनेरेसनका सुपर मोडल्सहरु। सुपर मोडल्स भन्दा पनि अन द वे टु द सुपर मोडल्स हैन। अब सुपर मोडल्सको मैले कुरा गरिहाले, मैले इन्ट्रोडक्सन पनि गरिसके, तपाईहरुको सबै कुरा हाम्रो भइसक्यो हैन। अब हामी स्ट्रेट फरवर्ड जाउँ। Why are we not getting super models in Nepal? मलाई चाहिँ के लाग्छ भने मैले इन्डियामा पनि मोडलिङ गरिसके, नेपालमा आएपछि मलाई के लाग्यो भने यहाँ एजेन्सीजै छैन कि प्रपर एजेन्सीज, सो त्यसैले गर्दा पनि होला। एन्ड प्लस आई काइन्ड अफ फिल लाइक एभ्रीवन वान्ट्स टु कोल्याब नेपालमा। कोल्याबोरेसनको कुरा हामी पछि गरौँला हैन। Why are we not getting super models? अलिकति अब you might have experienced different thing हैन। अब मेरो जर्नी नेपालमै सुरु भयो, so there might be some agencies हैन, there are few in the hand मै like यो राइट ह्यान्डमा नै काउन्ट गरेर ल्याउने दुईटा फिंगर भयो नि पुग्ने खालको एजेन्सीज छ। यो चाहिँ मैले पर्सनली फिल गरेर भएर हैन, because I've got different platforms, so I अलिकति चाहिँ I'm quite like हुन्छ नि एजेन्सीज छ, तर लाइक सबैलाई पर्स्यु नगरे नि हुन सक्छ हैन। अब पर्सनली नभए नि हुन सक्छ हैन, पर्सनली अब डिटरमाइन्ड हुँदैन त सबैजना, अनि सबैको आफ्नो जर्नीले होला। You are the youngest lot of super model preparation एरिना पनि। तर के भइरहेको छ भने हाम्रो सुपर मोडल हुन्छ, we have some names, few female super model को रेसमा अलि अगाडि बढ्नु भएको छ, तर त्यहाँनिर गएर त्यो पनि स्टप भइसक्यो। We know maybe they are still trying हैन, तर कहिले न कहिले स्टप भइसकेको छ। अबको जेनेरेसनले के एडप्ट गर्नुपर्छ ताकि सुपर मोडल हुन सक्ने। सुपर मोडल डजन्ट मीन लाइक नेपालमा बसेर नेपालको राम्रो सोजहरु मात्रै नगरेर इन्टरनेशनल पनि गर्न सक्नु पर्यो नि सुपर मोडल हुनुलाई त। नेपालको लागि वी हैव सम सुपर मोडल्स, तर इन्टरनेशनली नेपालीको खासै सुपर मोडल छैन। हाम्रो अञ्जली लामा बाहेक, सी हैव डन लिटल फर अलिकति वर्षा थापा, त्यो भन्दा बाहिर छनै छैन। इरिना किन होला? मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब एजेन्सीहरुले पनि स्पटलाइटमा आएको मान्छेलाई मात्रै चान्स दिएर हो कि जस्तो लाग्छ। त्यो स्पटलाइट मिन्स नेपोटिजम। हजुर, यस्तै काइन्ड अफ। मलाई चाहिँ के लाग्छ भने पोटेन्शियल चाहिँ छ नेपाली केटीमा। Potential to we have seen. Yes, that's what. You all have a lot of potential. I've seen that from my eyes. तर पोटेन्शियल हुँदा हुँदै पनि एउटा मोडललाई एउटा एजेन्सीले बाहिर पठाउन नसकेको हो कि। तर like Irina said, even I feel like somewhere there is nepotism, and maybe like अब के भन्ने अब म इन्डियाकै कुरा गर्छु किनभने I can relate
relate to India. अब इन्डियामा गयो हामी तीनजना गयौँ, all of us have potential, we all get projects equally, client basisमा हुन्छ के. तर यहाँ चाहिँ के भयो भने अब मैले धेरै पे मागे र उनी थोरै पे मागे भने people will definitely go with her. They don't look at the face or they don't look at the potential. अनि जन फिल्ममा गर्ने नै त. Yes. So you see one एउटा मैले अस्ति उ राखेको थिएँ के एउटा यो इतिहासमा यो हुन्छ इतिहासमा यो हुन्छ एउटा मोडल आउँछ. You started pretty in the very सार्वे एजमा अर्ली एजमा हैन. तर त्यो सँगसँगै अलिकति ढिलो गर्ने 17-18 मा गर्नेले 2021 सम्म आफूलाई इस्टाब्लिस गर्न लाग्छ. त्यो पछि 1-2 वर्ष हुन्छ, त्यहाँबाट उसले पैसा माग्न थाल्छ. त्यसपछि अर्को 17 इयर्सको रुबिस्का गर्नुहुन्छ अथवा अर्को 17 इयर्सको सोफिया चाहिँ. अब एउटा मोडलको हामीले इन्टरनेसनल हेर्दाखेरि 35-40 सम्म पनि दे स्टिल वाक अन द ल्यान्ड हैन, विथ द सेम ग्रेस सेम थिङ हैन. अलिकति फिगर चेन्ज भयो भने दे मेन्टेन सम हाउ इन अदर लेभल अफ थिङ्स के. अब अलिकति चबी भयो भने दे स्टार्ट एज चबी मोडल्स हैन. चबी मोडल्स पनि छ नि त, अहिले फिगरलाई त्यस्तो दिनुपर्ने छैन नि त. एभ्री 4 years 5 years एकदम सानो लाइफ स्प्यानमा छ गर्ने टाइमै पाएन. अनि हतार हतारमा मुभी गरे, 1-2वटा मुभी आउँछ त्यहाँबाट. किनभने त्यो मुभीलाई लास्ट अल्टिमेसन पार्नुपर्ने एउटा बाध्यता बनाइदिन्छ. किनभने एज अ मोडल केही फोटो आउँछ, केही हुन्छ, यताउता हुन्छ, इन्स्टाग्राम हुन्छ. अब त्यो पछि पनि हामी कुरा गर्छौँ इन्स्टाग्राम होइन, हराइदिन्छ नि पीडा. अब यसलाई हामीले एज अ यङ मोडल कसरी what would be the step to go to be a supermodel? अब अरू ठाउँमा हेर्नु पर्दाखेरि इन्टरनेसनल एक्सपिरियन्समा गर्दाखेरि आई वाज द यङ्गेस्ट वान. तर अरू चाहिँ लाइक एज भइसक्यो, तर उसको मेरो एक्सपिरियन्स अलिक उस्तै हुन आएको थियो कि. किनभने मैले आई स्टार्टेड अलिकति यङले भनौँ होइन एज अ किड मोडल. अनि अरू ठाउँमा यसो हेर्दाखेरि अब डिफ्रेन्ट होइन, अनि बायोपेसेन्ट्सहरू हेर्दाखेरि बच्चादेखि अब क्याट्रिना ग्रेको त्यो छ नि लाभा गाउँलाई उनीहरूले नि फ्रन्ट गरेर हुन्छ आफ्नै तरिका. उनीहरूलाई त्यसरी नै ग्रुम पनि गर्दै गएको छ नि त. नेपालमा छ अहिले होइन, तर त्यहाँ अति नै धेरै कि यति धेरै भयो कि होइन. त्यो ग्रुम चाहिँ कसरी रियली गरिरहेछ र को चाहिँ फेक छ त्यहाँ पनि छुट्याउन सक्नु पर्यो. र अब अर्को भनेको पेरेन्ट सपोर्ट अनि सोसाइटी. अब हामी इस्टर्न कल्चर पनि भयो, अब मेन्टालिटी त्यही त हो होइन, अझै पनि छ. तर धेरै ड्रास्टिक चेन्ज आइसकेको हुन्छ मम ड्याडले होइन, उहाँहरूको पालो अझै ग्रान्ड पेरेन्ट्सको कुरा गर्दा चाहिँ यस्तो लाइक हुन्छ नि. अब म नै यति बेलासम्म नै बाहिर छु होइन, यो छोरी मान्छेलाई अलाउड थिएन अरे, अहिले अलिकति चेन्ज भइरहेको छ. सो देयर आर सो मेनी फ्याक्टर्स आर वी निड टु लुक अन के. तर त्यही हो, अब बिस्तारै स्टेप बाई स्टेप वी निड टु गो टुवर्ड्स एभ्रिथिङ. अस्ति मैले फर्स्ट एपिसोडमा फर्स्ट एपिसोडमा 3जना मेल मोडल लिएको थिएँ. 2जना एकदमै नेपालमा छौँ, 1जना नेपालमा नछौँ. आज पनि मैले सेलेक्सन प्रोसेसमा त्यही नै गरेको छु क्या. 2जना नेपालमा छौँ, 1जना नछौँ. She has a very nice feature for me. You know me, I'm a designer also होइन. त्यसले गर्दा कस्तो भने I can relate to her face के. But she is not the typical Nepali beautiful thing. She has a very distinct face, international face. Recognize गर्न नसकेको हो नि त. Recognize गर्नै नसकेको हो क्या. तर मलाई के लाग्छ भने नेपालमा चाहिँ it's more like fair केटीहरुलाई, cute केटीहरुलाई you get more opportunities. त्यस्तो लाग्छ है मलाई पनि. हामीलाई पनि I feel like it's kind of very hard. यो हरेक जनाले like even designerले, even photographers ले, even the companiesहरुले मोडललाई एक्ट्रेससँग जान्छ के लाग्छ. अब किनभने एउटा राम्रो क्लोदिङ ब्रान्ड इन्फर्मल क्लोदिङ फर्मल सी इज द बेस्ट चोइस. तर कसैले पनि त्यसरी कसैले त्यस्तै हेर्दैन. इट्स बिन 27 years नेपालको मोडलिङ स्टार्ट भयो. आजसम्म पनि त्यो फेस फिचर्स साट्न खोज्छ कि. मोडलिङ मोडल भनेको के हो? वेन यु स्टडी अथवा वेन यु गो समवेयर एउटा टिपिकल समथिङ भेरी इन्ट्रेस्टिङ भएको फेसलाई मोडल. हामीले जता हेरे पनि इन्टरनेसनली हेरे पनि दाँतको बिचमा पुरा ग्याप भएको सिज
We're following the stereotype. एकदम स्टेरियोटाइप के एकदम स्टेरियोटाइप त्यसले गर्दा हामी त्यो सबै कुराले अब यहाँनिर एजेन्सीको कुरा गऱ्यौँ यहाँ फोटो पठाउने कुरा गऱ्यौँ उनीहरूले गएर क्लाइन्ट खोज्ने कुरा गऱ्यौँ त्यसमा त उनीहरूले मोडलै खोज्छ उनीहरूले के लुकिङ फेस ओके अब उनीहरूको लागि यस्तो स्किनी नै छ अहिले संसार कहाँ पुगिसक्यो स्किनी इज आउट अफ फोकस अब हामी के गर्छौँ to change this as a model. Agency the side now. I think early I say after branding is very important. That's what I feel. And this is where social media plays a very big role. You need to know your angles, you need to know how to keep yourself updated. My say that's how it is. Branding is very important. Jun manche after branding garna sakyo, you manche of course they sell themselves out. Every brand wants to work with them. अब इन्स्टाग्राममा पनि भन्ने भने we see one face everywhere के अहिले नट तर त्यो चाहिँ ब्रान्डिङले गर्दा हैन and I also think नेपालमा चाहिँ त्यो नाम मेरो यहाँ पनि आइसक्यो हामी नाम चाहिँ नलियौँ हैन नाम चाहिँ नलियौँ त्यो फिचर्स कसरी नेपोटिजम पनि एउटा हो नेक्स्ट चीज के पनि हो भने सी डोन्ट वान्ट पे नेपालमा यो पनि लाग्छ कि मलाई इट्स भेरी इम्पोर्टेन्ट टु हेभ कन्ट्याक्ट्स रहेछ कि अब इन्डियामा म जाँदाखेरि आई डोन्ट नो एनीवन आई जस्ट वेन्ट टु एन एजेन्सी आई लाइक मैले इन्टरभ्यू दिएँ अडिसनहरू दिएँ आई गट सेलेक्टेड आई डिडन्ट नो एनीवन तर नेपालमा चाहिँ कोहीसँग काम गर्नलाई जे भए पनि म्यागजिनमै आउनलाई भए पनि यु निड टु हेभ कन्ट्याक्ट्स एन्ड आई थिङ्क द्याट्स नट राइट at all. And also, can I add something? Sure. Like Instagram ke kura for that, not only nepotism and not only like collaboration, that are what they show to the world. Okay, despite the fact that Nepalma KTO population bodies that are like Instagram, social media, it's all in that. I mean, to mention particularly TV and if you want to censor it, you can. I think you're getting it. The point, like more. Like show more and get more followers, get more likes, and then reach body again. And this is what one of my guy friends told me about TikTok. Okay? Like he was like, "Monse TikTok use Gordina," but of course I like watching TikTok. It's very like entertaining. Yeah. But my guy friend was like, "TikTok is normal, right? It's so easy for girls to get followers. You just have to wear shorts. You just have to wear crop top. Yeah. I mean, it's so easy, but I don't think that's a nice way of gaining followers for a kid." And that thing just struck me. Audience is आपको point तो किनभने हामीले काम गर्दाखेरि मलाई पनि के सुपर मोडल बुझ्न नसकेको सुपर मोडलको रियल मिनिङ बुझ्न नसकेको छ रियल मिनिङ के हो सुपर मोडल भन्ने बुझ्दै के छ आज पनि धेरै फोटोग्राफर्सहरुमा गयो भने उनीहरुको चोइसेस चाहिँ गलत हुन्छ के चोइसेस चाहिँ गलत हुन्छ अब तिमी मजासित लेदर ब्यान्डको एन्डोर्स गर्दैछ एन्ड यु वान्ट टु प्रिन्ट दिस तिमी एउटा मोबाइलको लन्चिङ गर्दैछ यु वान्ट टु प्रिन्ट दिस इट इज इन्टरेस्टिङ त्यसमा त खासमा त्यो नचाहिनु पर्ने हो नि त त्यसमा एकदमै सुपर मोडल्सहरु चाहिनु पर्ने हो किङफिशरमा सुपर मोडल चाहिन्छ नि त दे आर नट अल ब्युटिफुल त्यो टिपिकल स्टेरियोटाइप ब्युटिफुल वी अल आर ब्युटिफुल हुन्छ नि स्टेरियोटाइप नभएर त्यो कुराहरु भयो अब हामी एकैछिन सानो ब्रेक लियौं हैन अनि त्यहाँबाट फेरि कुरा स्टार्ट छ अब यो एकैछिन हामी छोड्दियौँ मोडलिङलाई छोड्दियौँ फ्यासनलाई छोड्दियौँ एज अ जनरल पिपल नट अ मोडल सोफिया नट अ मोडल हामी कतिको भोकल छोडिरहेको लाग्यो I think it's very important to be vocal because what I believe is if you don't speak up for yourself, no one will. म चाहिँ त्यो नै भन्छु त्यसै म चाहिँ एकदमै स्ट्रेट फरवर्डै भन्छु कि जे हो त्यही हो के लाग्छ कति भोकल छु जस्तो लाग्छ म एक्लैले चाहिँ आई एम भोकल इनफ पछिदेखि हैन अब तर अब म्यासमा हेर्ने भने चाहिँ हैन लाइक सबैको चाहिँ भोइसेस हर्ड चाहिँ भएको छैन किनभने त्यहाँ हर्ड हुनु छुट्टै कुरा हर्ड गराउन सक्नु इज भोकली त त्यही त नि एरिना आफुलाई लडेको छैन म त्यस्तो छु जस्तो चाहिँ लाग्दैन आफूले भन्नुपर्ने कुरा कति ठाउँमा नभनिरहेको पनि हुन्छु हैन के सोच्ला भनेर हैन कि त्यो खै किन के त्यो मैले भनिरहेको छैन भन्नुपर्ने ठाउँ
त्यो चाहिँ लाग्छ म यो स्टेटमेन्ट किन गर्न चाहेको भने यु आर द यङ जेनेरेसन यु आर द यङ जेनेरेसन हरेक कुरामा मान्छेले नेपालमा के सोच्छ भने भन्दिनँ नि ठिकै छ तर कहिलेकाहीँ यस्तो हुन्छ लाइक पर्सनल रिलेसन्सहरू आइदिन्छ आउन त्यही कुरा हो त्यो कुरा बिस्तारै चेन्ज भयो भने त हाम्रो इन्डस्ट्री चेन्ज हुन्छ कि बेसिक हो कि हरेकले पैसा माग्न थाल्यो भने उनीहरूले पैसा दिन त हुन्छ नि यो स्टेटमेन्ट राख्नलाई मात्रै मैले किनभने यङ ब्युटिफुल लेडिजहरूबाट यो भोइस अगाडि निकाल्न मात्रै चाहेको कुनै फेसन इन्डस्ट्रीलाई नगरिकन इन जनरल के बिकज आई रियली एप्रिसिएट एकदमै स्ट्रङ वुमेनहरू के मेरो लाइफमा आई अलवेज ह्याड ए स्ट्रङ वुमेन आई एम भेरी प्यासनेट टुवर्ड्स स्ट्रङ वुमेन के अनि मलाई चाहिँ यहाँ के लाग्छ नि हेरिरहेको सबै दर्शकहरूले पनि ओ ओके दे आर भोकल दे आर स्ट्रङ वुमेन भन्ने होस् जस्तो लाग्छ कि अबदेखि हामी एकदम स्ट्रङ है इरिना यु सुड बी भोकल से नो उहाँले भन्नुभयो नि पर्सनल कुराहरू आउँछ तर त्यही त हो नि यु आर द चेन्ज मेकर वी आर द चेन्ज मेकर चेन्ज स्टार्ट्स फ्रम अस चेन्ज स्टार्ट्स फ्रम अस फेरि ब्याक टु त्यही हाम्रै दुनियाँमा छ हाम्रै दुनियाँमा त्यो ब्युटी ग्ल्याम त्यो हुन्छ नि त्यो लाइट आर यु मिसिङ द्याट 7 महिना भयो आई एम मिसिङ इट क्वाइट अ बिट किनभने अब सानैदेखि त्यसमै भयो नि त त्यो पनि भयो अनि तर अहिले थिङ्स आर गेटिङ ब्याक टु नर्मल विथ अल द सेफ्टी होइन तर त्यो ऱ्याम सोजहरू सबै भर्चुअल हुँदाखेरि त्यो फिल नै नहुने देयर इज लाइक अब आफ्नो एफर्ट हुन त हुन्छ तर त्यो ड्याङ ड्याङ म्युजिक बसेर स्पटलाइट नै मिसिङ भइरहेको छ कति वर्ष यस्तो स्पटलाइटमा चाहिँ बस्नु हाम्रो पनि जर्सी प्रोडक्सन अगाडि नै स्टार्ट भएको थियो तर हामीले केही गर्नै सकेनौँ 7-8 महिनामा वी अल गट डिस्पर्स एन्ड आई स्टार्टेड विथ दिस हैन But I'm very fortunate to get you beautiful girls in the show. Thank you so much for having us. अब मैले कुरा अगाडि बढाउँदाखेरि हामीले अहिले इन्स्टाग्रामको कुरा गऱ्यौँ टिकटकको कुरा गऱ्यौँ कोलाबोरेसनको कुरा गऱ्यौँ इन्स्टाग्रामको कुरा गऱ्यौँ के लाग्छ एउटा स्टेटमेन्ट दिउँ है इज अ इन्स्टाग्राम मोडल टिकटक मोडल आर रियल मोडल्स No. A big fat no. किनभने मोडल्स हुनलाई होइन अब मैले बुझेअनुसार चाहिँ अब एजेन्सीको अनुसार त्यो इन्डिया जहाँ पनि एजेन्सी अनुसार पोर्टफोलियो हुनु सेट कार्ड हुनु किनभने ग्रुमिङ हुनु ल अब सेल्फ लर्न इज अ डिफ्रेन्ट थिङ होइन त्यो ग्रुमिङ हुनु इज भेरी इम्पोर्टेन्ट कति मोडललाई सेट कार्ड भनेकै थाहा छैन क्या पोर्टफोलियो छ तर कस्तो हुनुपर्छ पोर्टफोलियो एङ्गल्सहरूको होइन अझ पनि हामीले काम गर्दाखेरि नेपालमा के गर्छ पोर्टफोलियो मिन्स ब्युटिफुल पिक्चर्स भन्छ अलिकति त्यसलाई बढेर अलिक के भन्छ अलिक फ्यासनेबल हाई फ्यासन फोटोजहरूलाई पोर्टफोलियो भन्छ द्याट्स नट इभन पोर्टफोलियो नीड्स टु सम अप एभ्रिथिङ सेट कार्ड they have literally zero idea they might be models होइन अब उनीहरूलाई कमर्सियली युज गर्न मिल्छ तर पछि गएर तिनीहरूलाई प्रोफेसनल वर्कमा युज गर्ने चाहिँ इज भेरी ह्युमिलिएटिङ भनौँ न त्यही नै भएर होला कि नेपाली एजेन्सीले नेपाली मोडल्सलाई बाहिर किनभने इभन त्यो एउटा युज छ नि जुन जति एजेन्सीहरू छ नि गएर 95% सोध्दा वाट इज अ पोर्टफोलियो भन्यो भने दे डोन्ट ह्याभ एन्सर उसको एन्सर रङ हुन्छ They might have a portfolio तर फोनले खिच्यो आइफोनको आइफोनले फोटो खिच्यो अनि धुलायो पोर्टफोलियो भयो क्या उनीहरूलाई त्यो चाहिँ अनि फेरि अर्को एउटा विडम्बना के छ इन्स्टाग्राम मोडल्स आउँछ पेड पनि आउला उनीहरूलाई होइन कसरी आफूलाई सर्भाइभ गरिरहेछ थाहा छैन तर दे आर नट अ मोडल है त्यो कुराहरू पनि भइरहेछ नि त्यसले गर्दा हामी एज अ सुपर मोडल अगाडि नगएको एकदमै without a second thought अब कुरा गरौँ यो अल आर मोडल्स होइन अब कतिको कल आउँछ कि यस्तो सुट छ यस्तो छ यसपालि त म पे गर्न सक्दिनँ त्यसको नेक्स्ट टाइम चाहिँ म तिमीलाई काम दिन्छु कल भन्दा पनि आई थिङ्क अहिले त इन्स्टाग्राम मेसेज त्यही कल मेसेज भनेको आउँछ अनि कोल्याब गरौँ भन्नुहुन्छ अब मलाई चाहिँ के लाग्छ भने इफ युआर अ स्टार्टअप या इट्स फाइन तर बेसिकली वाट कोल्याब मिन्स इज मोडल मेकअप आर्टिस्ट र क्यामराम्यान फोटोग्राफरको बिचमा हुने हो खासै भन्यो भने कोल्याब भनेको तर अब ठुलो ब्रान्ड्सहरूको लागि त हामीले पनि कोल्याब गर्न मिल्दैन
त्यही त त्यही कुरा अब हामीले अफलाइन पनि सो भन्दा अगाडि पनि कुरा गरेको थियौँ नि त एउटा डिजाइनर हुन्छ 4 लाखमा लेहेङ्गा बेच्छ ब्राइडल भन्छ बलुन गाउन भन्छ बेच्छ होइन सबैजना एकजना पर्टिकुलर नाम सबैजनाले त्यो गरेको हुन्छ 4 लाखमा बेच्नलाई एउटा मोडलले लाउँछ त्यो फोटो पोस्ट गर्छ त्यो फोटो हेरेर 4 लाखमा बिकेको हो नि त नभए त त्यसको प्राइस 1 लाख हुन्छ अथवा 1.5 लाख होला उसले 200-300% खाँदाखेरि किन 25,000 दिन गाह्रो किन कोल्याब गर्ने मैले पनि बुझ्न सके छैन त्यो There is no win-win situation. उदय मात्रै win भइरहेछ. I think it should be a win-win situation. It should be a win-win. Now that we can grow together. Yeah. एक दिन त यसरी गर्दा गर्दा हाम्रो इन्डस्ट्री नै जान्छ नि इन्डस्ट्री नै जान्छ मैले एकचोटि एकदमै नेपालको एकदमै ठुलो फोटोग्राफरसँग कुरा गर्दा थिएँ अनि उहाँले भन्नुभयो 10 वर्ष अगाडि पनि मोडलको पेमेन्ट जति थियो अहिले पनि त्यति नै छ सो इमेजिन लाइक फ्युचरै छैन कि मोडलिङको नेपालमा भएर पनि होला त्यो प्यारेन्ट्सहरूले पनि हामीलाई एकदमै यसमा यो काम छैन वाला नै ब्लेम गर्नुपर्दा एड लाइक सबैलाई ब्लेम गर्दा गर्दै मोडल्स आफैलाई नै ब्लेम चाहिँ गर्नुपर्छ किन नट एभ्रीवन इज भोकल इनफ होइन आफ्नो पेमेन्ट अब आइदिन लाइक ल भइहाल्यो त एकचोटि भनेर म नि बस्न सक्दैन अर्को भनेको अहिले जो मोडल्स आइराख्नु भएको छ नि दे थिङ्क हो कि अब के हो काम पाउँदैन भनेर हो कि रिलेसन राख्नुलाई पेमेन्ट चाहिँ लिँदैन कि आफू मोडल्सहरू पनि वी आर लाइक इक्वली टु ब्लेम अबाउट इट जस्तो लाग्छ त्यो चाहिँ अब a thought that I just popped in my mind. Yeah, I think everyone should think about it. अहिलेको बिगिनर मोडल्सदेखि लिएर होइन सबैले अब लाइक मोडलको पेमेन्ट चाहिँ डिफ्रेन्ट हुनु चाहिँ पर्छ किनभने अब त्यो सुपर मोडल्स नेपालको हामी जसलाई मानिराखेका छौँ होइन वी लुक अप टु उहाँहरूको पेमेन्ट त इट शुड बी भेरी हाई अब यु आर गोइङ देयर तिमीहरूको बढ्दै जानु पर्यो अर्को जो आउँदैछ उनीहरूले पनि लिनु पर्यो अब यो सबै कुरा गर्दा मलाई दिमागमा के आयो भने पेजेन्ट 1 वर्षमा एसएलसी दिनेहरूको 100वटा पेजेन्ट हुन्छ नेपालभरि एउटा पेजेन्टमा 20 जना हुन्छ गर्दाखेरि 100वटा हुँदाखेरि 2000 मोडल्स आयो +2 को त्यस्तै हुन्छ अनि त्यहाँबाट त्योभन्दा माथिको हुन्छ एउटा सपनाको बाटो बनाएको छ जहाँ पैसै छैन यहाँ लेभल आउँदा पनि पैसा छैन तर त्यहाँ सपना बेचिरहेछ नि त डु यु ब्लेम दोज इभेन्ट म्यानेजर्स Yeah, they are to be big off. कहीं हाम्रो प्लेटले not everyone genuine पनि त छ त त्यहाँ genuinely हामीले genuine पनि छ गरेर छुट्टी पनि छ तर प्रोडक्सन धेरै भयो जति वर्क भन्दा नेपालमा जति वर्क छ त्यो भन्दा बढी प्रोडक्सन भयो धेरै त कहानी के हुन्छ एउटा टाइम हुन्छ केटा अथवा केटी सुट गर्छ गरी 2-4 शो गर्छ त्यसपछि विदेश जान्छ पलायन हुन्छ सिद्धि उहाँ एउटा ट्याग एज अ मोडल एउटा एज अ एक्टर हुन्छ किन म पनि आफू बाहिर बसेको होला देयर आर लट अफ एक्टर लट अफ मोडल्स म मोडल थिएँ भनेर बस्ने हुन्छ त्यतिको लागि मात्रै मोडल्स भएको पनि धेरै छ के तर कहीँ न कहीँ उनीहरूको रहरले गर्दा यहाँबाट पोटेन्सियल मोडल्सहरू पछि एकदम ठुलो विडम्ब है गाह्रो छ है गाह्रो छ तर लड्नुपर्छ जुन पनि फिल्डमा जहाँ पनि पर्छ तर लड्नुपर्छ आफ्टर पेन्डेमिक यो पेन्डेमिक भइरहेछ अझ पनि हुन्छ होला केही समय होला होइन के छ त वाट्स योर प्लान व्हाट आर यु डुइङ नेक्स्ट पर्सनल बेसिसमा पर्सनली चाहिँ आइ एम इन्भल्भड इन माइ ड्याड्स बिजनेस अहिले त फुल्ली नै अनि आइ एम अल्सो प्रिपेयरिङ फर माई मास्टर्स अहिले अब मोडलिङको चाहिँ नेपालमा त I have thought about you. I know you will because we have been working together. अहिले मैले तिमीलाई जसरी तिमी भनिरहेको छु नि एउटा बेसिस हो नि त के एउटा बेसिस चाहियो नि तिमी भन्नलाई पनि गेस्ट आएको छ तिमी भन्दैछ भन्दैला हैन तर आई हैव वर्क विथ ऑल अफ यु तिमीले मलाई दाइ भन्छ हैन त्यो गर्दा आई कुड सी दैट फ्रम यहाँ भित्रबाट आई कुड सी दैट यु विल बी देयर के छ त प्रिपरेसन मेरो अब चाहिँ स्टडीज सबैले अनि अब मेरो चाहिँ छ प्लान मोडलिङ नेपालमै नै हैन तर आई वाज सपोज टु बी अब्रोड अहिले अनि बाहिर जति स्किल्स हुन्छ नेपालमै गर्ने अनि अब छैन कतिको छ कतिको छैन सबैलाई थाहा नै छ हैन तर अब टुगेदर आई लाइक हुन्छ नि एउटा पार्ट भनौँ यो मोडलिङ नेपालको चेन्जको त्यसलाई नि अलिकति बिस्तारै अलि पहिलाको मान्छेले अलि स्लो गरेर छ
धेरै नै स्लो धेरै नै slow भयो। 26-27 years को history and we are still there. हामीले कुरा गर्यौँ नि I know 2000 को कुरा 1999 म पनि त्यही फिल्डमा स्ट्रगलिङ थिएँ के त्यो बेलामा जति पेड हुन्थ्यो आज पनि त्यतिखेर मोडललाई प्लेनमा यहाँबाट धरान लगिन्छ यहाँबाट पोखरा लगिन्छ कि बस्नु नदिनु तर अहिले त त्यस्तो खासै फ्यासन सोहरू पनि भए छैन आई मिन मैले सुनेको थिएँ टिजिआइएफहरू हुन्छ भनेर तर मैले चाहिँ एकदमै ढिलो मर्निङ स्टार्ट गरेँ कि नेपालमा आई थिङ्क 1 year भयो मर्निङ स्टार्ट गरेको नेपालमा चाहिँ कुनै त्यस्तो लाइक राम्रो फ्यासन सो चाहिँ मैले लाइक not got to witness. Not got to be a part of it. यो फिल्डमा छौँ हामीले यसको रूप छ हामीले बाहिर हेरिरहेको हुन्छ त्यो एउटा डाह भइरहेको छ हामी त त्यसरी हिँड्न पायौँ अझ पनि त्यो कुरा छ के त्यो लाइट त्यो सिस्टम त्यो पछाडिको ब्याकग्राउन्ड है त्यो आर्ट एक दुईवटा देख्न पाएको छु होइन त्यसपछि अब एलिजिबल एज हुँदाखेरि चाहिँ होस् भन्ने आफ्नै उमेरमा होस् भन्ने त्यो कुरा पाउँ कुनै बेला अब एकछिन फेरि सानो ब्रेक त होइन यस्तो ट्विस्ट गर्छु ल लभ लाइफ एकछिन मजा पनि गर्नु पर्यो हाउ इज इट गोइङ डु यु हेभ अ बोयफ्रेन्ड भन्न मिल्दैन भन्न मिल्छ कति भोकल छौँ यो कुरामा म चाहिँ मेरो पर्सनल लाइफ र प्रोफेसनल लाइफ चाहिँ एकदमै डिफ्रेन्ट लाग्छ आई डोन्ट लाइक इन्भल्भिङ माई पर्सनल लाइफ इन माई प्रोफेसनल लाइफ सो मैले बुझेँ उहाँले बुझ्नु भयो होइन सिङ्गल टु मिङ्गल म अहिलेसम्म चाहिँ सिङ्गल नै हो भन्नुपर्दा one more सिङ्गल तर सिङसम्म You will be happy, very happy. Like, the person will be very happy. This guy. Wish comes but the age is just not talk about it. I think very like let's go to us morning again. The morning we कुरा गर्न हामी यहाँ छौँ हैन हामी यही कुराहरु गर्छौँ के लाग्छ लाइक मर्निङ अब त्यो पछि के त यही फिल्डमा रहनलाई नेपालमा सुपर मोडल त हामीले गाह्रो गाह्रै सोचिरहेको छौँ एउटा मोडल 20-21 वर्ष गरिसक्यो when you are 21 you will have dozens of shows हैन त्यो एउटा राउन्ड लाइसकेको हुन्छ अब नेक्स्ट त्यही गएर त्यही सो भन्ने छैन त्योभन्दा माथिको सो पनि हुँदैन त्यहाँबाट अर्को एउटा बाटो कोरियोग्राफर बन्नुपर्ने कि इभेन्ट म्यानेजर बन्नुपर्ने कि गरेर मुभीमा हिँड्नु के छ आफ्नो अब यतिखेर सोच्दाखेरि के छ भन्छ प्लान यही फिल्डमा रह्यो भने के गर्नुपर्छ besides सुपर मोडल I just realized I've never thought about it. I just realized it's a dead end game. Movie is a dead end. Just I've not explored enough. Okay, and I don't know different opinions. So comment box and different opinion. I mean, it's so like every model they don't want to be an actress. Like our like modeling or so I like walking in the ramp and all that, but I never see myself there on the acting. Yeah. Model, actress, beauty queen, it's a very different thing. नेपालमा त्यो पनि अझ बुझाउनु गाह्रो छ मोडललाई पनि हिरोइन भन्दैछ हैन सबैजना त्यही हुँदाखेरि के हुन्छ नर्मली है यु आर ब्युटिफुल कति एक्ट्रेसेसहरु भन्दा फेस कट वाइज यु आर भेरी नाइस कट हैन तर लास्टमा एउटा एक्ट्रेसले एउटा ब्रान्ड इन्डोर्स गर्दाखेरि 5-6 लाख हैन त्यसैमा एउटा मोडल पुग्छ कसको गर्नु एजेन्सीको there are so many people to I think मान्छेहरुले नबुझेर हो जस्तो लाग्छ मलाई it's like the market is like too small in Nepal I don't know what is the problem मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब तपाईले एक्ट्रेसहरुले लिनु भयो नि उहाँको ऑडियन्स अब त्यो प्रोडक्टमा पनि डिपेन्ड गर्छ कि अब प्रोडक्ट लोकली अवेलेबल छ सबैले सस्टेन गर्ने प्राइस छ भने उहाँले एक्ट्रेसलाई लिनुहुन्छ त्यही हिसाबको किनभने उहाँको अब के भन्ने अडियन्स त्यही हिसाबको भयो नि त अब हाम्रो अडियन्स भनेको अलिकति we don't go with like a mainstream type stereotype हैन
I think you guys are getting what I'm trying to say. अनि त्यही हिसाबले प्रडक्ट त सबैले कस्तो छ अब एउटा खुसीको खबर छ हाम्रो सबैलाई 8-9 months अगाडि 1 वर्ष जस्तो अगाडि क्लिन फिड भन्ने आयो एडभर्टाइजमेन्ट नेपाली भाषामै बनाउनु पर्छ केही कुरा भइरहेको छ कुनै कुनै त्यही स्क्रिप्टलाई लिएर त्यसैलाई नेपाली मडल्स राखेर गरिन्छ धेरै चाहिँ त्यो भइरहेछ के धेरै इन्डियन एडलाई डाइरेक्टली ट्रान्सलेट गरेर नेपाली गरिन्छ एकदमै कम को एडमा किन नेपाली स्क्रिप्ट हुँदैन किन इन्डियनको कपी भएन के लाग्छ यो हाम्रो इन्डस्ट्रीमा आर्टिस्टिक पिपल कम भएको हो कि मौका नपाएको We are very creative. Nepali, we are very creative. मौकै नपाएको अब यसमा मोडल मात्र नभइकन इभन क्रिएटिभ डिरेक्टर स्क्रिप्ट राइटर भइरहेछ वी आर भेरी ह्याप्पी कि क्लिन फिड आउँछ अब हामीले काम पाउँछौँ एजेन्सीले काम पाउँछ उनीहरूले खाएर भए पनि हामीलाई पैसा केही पाउँछ किनभने टिभी जाउन थाल्यो एड सुट हुन थाल्यो त्यो भनेपछि त अभियसली पैसा आउन थाल्छ र त्यसबाट पैसा आउन थालेपछि बार्गेनिङ पावर हरेकको बढ्न थाल्छ मलाई यही मोडल चाहियो भनेर भन्छ त्यसपछि त्यही पैसा पाउँछ त्यो कुराहरू एउटा सिनारियो क्रिएट भन्छ स्टोरी लाइन लिउँ न त्यो भइरहेको छ त्यसले गर्दा हामी पनि खुसी पनि छौँ एउटा एकदमै राइट एङ्गल के छ विचार के होला यो जुन सिनारियो जुन स्टोरी लाइन मैले क्रिएट गरेँ क्लिन फिड आउँछ यो हुन्छ यस्तो हुन्छ हाउ होपफुल आर यु म चाहिँ आम नट द्याट होपफुल टु बी भेरी ट्रुथफुल किनभने कन्ट्याक्ट चाहिन्छ है नेपालमा त फर एभ्रिथिङ लाइक आई सेड अर्लियर अब कोही चिनेकै छैन तिमीले भने तिमीले कसरी पाउँछौ त्यो प्रोजेक्ट आई मिन अब एजेन्सीहरू पनि कुनैको कन्ट्याक्ट होला कुनैको नहोला तर आफूले चिनेको मान्छे नै राख्न खोज्छ नि त नेपालमा त जे कामको लागि पनि इभन गभर्मेन्ट वर्कको लागि तिमीलाई कन्ट्याक्ट चाहिन्छ भने अब यस्तो कुरा त के भन्ने सो म त हामी त एकदमै च्याट गरिरहेछौँ मजा गरिरहेछौँ हामीलाई त्यो एकदम कमेन्ट गर्नु जरुरी नै लागेन कि मलाई किनभने कस्तो घुम्नुलेको जस्तो लाग्यो कि अहिले हामीले एउटा कुरा गरेको थियौँ स्ट्रङ वुमन म अर्को एउटा स्टेटमेन्ट छ केही हप्ता अगाडि अथवा एभ्रिडे बेसिसमा हाम्रो भइरहेको छ देयर इज रेप देयर इज एसिड अट्याक हाउ स्ट्रङ डु यु फिल योरसेल्फ How protected do you feel yourself? To be very honest, I feel very scared to talk to strangers, especially. किनभने यो 3-4 हप्ता अगाडि भएको रेप केस त मलाई कस्तो सिलिङमा फिल भयो कि आफूलाई नै कस्तो अनसेफ फिल भयो लाइक एकतिरले एकदमै हेल्पलेस पनि फिल भयो कि like what can I do to protect my girls किनभने ललाई फकाइ गरेर लिएर गएर रेप भयो हामी यस्तो इन्डस्ट्रीमा छौँ हामी त इन्डिभिजुअली जानुपर्छ काम भनेर बोलाइदिएर कतिको छ लाइक हामी स्ट्रङ वुमेनको कुरा गर्छौँ कतिको छ फ्यामिली प्रोटेक्सन पुलिसका I feel protected and I'm confident enough कि I can punch someone and just run away जस्तो चाहिँ अब त्यो चाहिँ I have like I've trained myself पनि अनि family friends there are few friends जसलाई चाहिँ मैले हैन हाम्रो like I'm the only girl in my like एउटा मात्र भनौँ न टिममा अनि ग्रुपमा अनि every guy friend that I have हाम्रो चाहिँ के छ भन्दाखेरि we have a code kind of thing के डट अनि लोकेसन पठायो भने मैले चाहिँ हैन साथीलाई पठायो भने they know that I'm in trouble के and I actually भएको छ हैन not in trouble but change the password yeah अब चाहिँ पासवर्ड चेन्ज गर्छु पार्टन या अहिले त्यो कोड भनौँ न त्यस्तो छ सो आफ्नो छ कतिको लाग्छ सेफ यु आर डुइङ बीइङ इन द मोडलिङ फिल्ड के किनभने कतिको असाइनमेन्ट हुन्छ लेट्स आज यहाँ सुट छ भने नगरको चलेर जान्छ हो आफूले प्रिपरेसन त गरेको हो मुक्त गरेको हुन्छ त्यही पनि त मान्छेको नेचर त थाहा फोनको ब्याट्री गयो त्यही या त्यस्तो सेफ चाहिँ फिल चाहिँ कम्प्लिटली चाहिँ हुँदैन हैन तर जहाँसम्म लाग्छ अब के पर्यो भने चाहिँ म पनि यतिकै त बस्दैन त्यो चाहिँ त्यति चाहिँ थाहा छ त्यो कुरा त अझ इसेन्सियल हो के किनभने हामी के हुन्छ नि नर्मली रेप किन हुन्छ नि हामी भोकलै छैन
कराउँदैन डराउँछौँ अझ रेप भइसकेपछि कतिजना हुन्छ नि नबोलेर अनरेजिस्टर्ड त्यो रेपहरू त कति भइरहेको छ होइन सोसाइटीको प्रब्लम्सहरू अब हामी चाहिँ स्ट्रङ हुनुपर्छ है एकदमै अब एज अ मोडल एउटा रिप्रेजेन्टेटिभ मोडल भन्ने बित्तिकै एउटा रिप्रेजेन्टेटिभ होइन छ वर्ड आफ्नो ठाउँमा तर सोसाइटीको ड्युटी म स्ट्रङ छु भनेर देखाउनु पऱ्यो होइन स्केयर हुने ठाउँ छ एभ्री वान इभन आजको दिनमा एउटा मेल पनि रेप भइरहेको छ जुन इन्डोर्स भएको छैन होइन जुन बाहिर आइसकेको छैन एउटा मेललाई पनि एसिड एट्याक भएको छ तर के हो भने कराउन सक्नु पऱ्यो कि है भोकर हुन सक्नु पऱ्यो त्यही जब उसले एट्याक गरेकै हुन्छ त्यही बेलामा पनि कराउ न आफ्नो ज्यानै जाँदैछ भने ज्यान जानी गरेर कराउ न कहीँबाट हेल्प नआउँछ नि चुप नबस्ने कि चुप नबस्ने मोडलिङ इन्डस्ट्रीमा जानलाई फ्यामिली सपोर्ट कतिको छ अहिले रिसेन्टली चाहिँ छ भन्नै पर्छ मैले होइन तर पहिला चाहिँ फर्स्ट स्टार्टिङमा चाहिँ अब भनौँ न पापा चाहिँ अलिकति काइन्ड अफ हजुर अनि अहिले काम हेरेर अनि अहिले चाहिँ धेरै नै ठिक छ त्यो कन्सेप्टले गर्दाखेरि पनि हो नेपालको कन्टेक्स्टमा भनेर प्यारेन्ट्सहरू एकदमै अब मोडलिङमा गयो मान्छेले के भन्दा राम्रो छैन मोडलिङ भने यस्तो नराम्रो मात्रै कि खालि नेगेटिभ थिङ मात्रै थाहा भयो नि त उहाँलाई तर अहिले चाहिँ अब अलिक भनौँ राम्रै प्रोग्रेस उसलाई हेरेर उसको भदैदेखि सबैलाई नै अब फलो कतिको प्रोग्रेस भइरहेछ कतिको छ फ्यामिली सपोर्ट मेरो चाहिँ फ्यामिली एकदमै सपोर्टिभ हुनुहुन्छ स्पेसली मेरो एल्डर सिस्टर र मेरो मिनाजुले गर्दा पनि हो एकदमै सपोर्टिभ फ्यामिली सपोर्ट मिन्स एभ्रिथिङ टु मी एउटा डार्क फिगर छैन डार्क चिज त्यस्तो चाहिँ छैन त्यस्तै छैन तर यिना जस्तै म पनि फर्स्ट हो कि मोडलिङ इन्डस्ट्रीमा हाम्रो रुबिसको यो सेकेन्ड जेनेरेसन She looks like a supermodel. That's all. She looks like a sister. Family support बिस्तारै आउँदैछ बिस्तारै चेन्जेसहरू आउँदैछ सबै कुरा हुँदैछ होइन तर एउटा डार्क फिगर के छ भने हाम्रो इन्डस्ट्रीमा हामी यति गरिरहेछौँ सबै सपोर्ट आइसक्यो त्यही पनि मिडियाले कहिलेकाहीँ देखाइरहेको हुन्छ अहिले एउटा एकदमै प्रोमिनेन्ट एक्ट्रेसले पनि त्यो कुरा उठाउनु भयो अब हामीले नानी लिइरहनु पनि जरुरी छैन हो सबै काम दिन्छु भनेर नगर्ला कसैले अनवान्टेड तरिकाले टच गर्ला कसैले म काम दिन्छु भनेर गर्ला कसैले केही लडाइँ पकाइ गर्ला यो कास्टिङ काउच भन्ने एउटा कुरा छ नि वर्क अगेन्स्ट सेक्सुअल फेभर माग्ने हुन्छ नि कतिको छ कतिको भोग्नु परेको छ सोफिया मैले चाहिँ त्यो पर्सनल एक्सपिरियन्स चाहिँ मैले त्यस्तो गरेको छैन अहिलेसम्म तर आइ एम भेरी ग्ल्याड द्याट एक्ट्रेस सी एक्चुली स्पोक अप किनभने त्यसले धेरै नै अरूलाई पनि मोटिभेट गर्यो बोल्नुको लागि and it was very important for someone to speak up very right? important no means no yeah no means no yeah even husband wife ma duijana if they want don't want to have sex even husband lai pani ketla ma त victim हो उसलाई गर्न मन छैन उसलाई गर्न मन छैन उसले नाइ भने नो गर न देयर इज अलवेज टुमरो नेक्स्ट डे गर्न सक्छ नि त कस्तो छ कास्टिङ काउचको एक्सपिरियन्स मलाई चाहिँ खासै चाहिँ छैन खासै हैन छँदै नै छैन छँदै छैन because maybe you belong to that family they don't dare to do that कस्तो छ मैले जहाँसम्म यो सुने नि you girls are very lucky नभए पनि कति यो इन्डस्ट्रीको मान्छेहरू देखेको छु जो काठमाडौँ बाहिरबाट आएर काठमाडौँ बसेको हुन्छ होइन यस्तो नराम्रो स्थिति छ कि यस्तो नराम्रो स्थिति ड्रिम भन्ने ड्रिम हो नि त आई वान्ट टु बी एक्ट्रेस आई वान्ट टु बी अ मोडल त्यो छ बिचमा 18-19 वर्षको एउटा केटी मान्छेलाई त्यो लडाइँ पकाइ गर्दाखेरि ऊ बहक्यो भने पनि बिचरा त्यो एउटा मोडललाई त्यो एउटा केटी मान्छेलाई ब्लेम गर्न मिल्दैन कि समाजले पछि कत्रो ब्लेम गर्छ यस्तो यस्तो भनेर तर सपना भन्ने चिज हो नि त एकदम नराम्रो स्थिति छ कि यो कुरा चाहिँ जसरी हाम्रो एक्ट्रेसले आफूलाई बोल्नु भयो नि त्यसरी नै सबैजना बोलिदिने सबैजना त्यो गर्ने स्थिति छैन कि बोलेपछि काम पायो
You girls are very privileged कुरा एकदमै म I'm so happy for you girls कि हुन्छ नि आजसम्म यो कुरा आएको छैन र आयो भने पनि भोलिको आयो भने पनि जसरी हामीले भयो नि पञ्चायतले जान्छ सुनिराख्नुहोस् these girls have a really and even if we get to hear आफ्नो साथीहरु बसेको नि we want like stay back मलाई यो क्वेशन्सहरु यो सोमा राख्ने बेलामा पहिला मैले धेरै सोचे कि हामी यो क्वेशन राख्दिन एट लास्ट मलाई के फिल भयो भने राख्नुपर्छ सबैले बोल्दियो भने त्यो चोरको अलिकति भयो नि मनोबल घट्न जान्छ नि त we all are टिमले पनि एकदमै मोटिभेट हुन सक्छ हैन हेरेर हामीलाई सुनेर Yeah, खुसी लाग्यो finally spoke out and really nice way अलिकति अब हामी स्टिमी भएका छौँ हामीले धेरै कुरा गर्यौँ एकदमै राम्रो मैले एक्सपेक्ट गरेको थिइनँ 17 years 18 years को एज नभनौँ है I feel जनरलमै मैले कुरा गरेँ very young girlsहरूले they have that mind to say these things. I'm very proud and I'm very proud कि हुन्छ नि I know you girls है अब हामी अलिकति एउटा random fun भन्ने हाम्रो एउटा पार्ट है सानो गिफ्ट छ मनबाट दिएको गिफ्ट त्यसको लागि लड्नु पर्यो है त्यसको लागि very simple question and अलिअलि छ अलिअलि त्यसलाई फास्ट भन्नु पर्यो elaborate नगरिकन है फास्ट हात उठाएर भन्नु हैन म एउटै क्वेशन सबैमा जान्छु है अनि फेरि र्यान्डमली जान्छु फर्स्टमै नटी क्वेशन्स है एउटा हुन्छ so have you ever sneaked someone naked? No, I have No. Have you ever? No. Yes. त्यो आन्टीले कपडा चेन्ज गर्ने बेलामा यस्तो गरेर हैन त्यो कस्तो भन्ने अब के भन्नु नभन्नु यो सिधै त मजा हैन unintentionally भयो तर भयो like my experience okay what is the naughtiest thing you have done in your life Irina? कस्तो मम्मी मलाई अहिलेसम्म डर लाग्छ झापड खान्छ म कलेजबाट टुर जाने भनेर साथीहरुसँग भागेर पोखरा गएको ओ माय गॉड अहिले चाहिँ डर लाग्छ कि मैले कसरी चाहिँ त्यस्तो गरे भनेर noticed खै I was a very good child भनौँ न noticed खै यसो सोच्दाखेरि notice भन्नुपर्दाखेरि दाइलाई बच्चा बेला कुट्ने नै हो मेरो त्यस्तो स्निकी पिकी चाहिँ म के पनि थिएन Maybe I ran away from school. I don't even know why. तर भागिदिएको कि स्कुल त्यो एउटा एक्सपिरियन्स त्यो खै के हो बच्चाहरुमा म नि भागेको छु ट्युसन नपढ्ने भनेर हामी धेरै हाँस्यौँ है अलि फास्ट अझ फास्ट छ ल एकदम इलाबोरेट नगरिकन सर्ट मैले गिफ्ट पनि भनिसकेँ I have a gift for you हैन Okay, have you ever peed inside the swimming pool? No. As far as I remember. When I was small, yeah. Yeah. Irina? When I was small, yes, but not now. Not now. What is your biggest pet peeve? Mine, pet peeve. There are so many. It's like people chewing loud, right? That's our biggest pet peeve. Sophia? With the double-faced people. Double-faced people. Irina? Unfaithfulness, people go trust गर्न नसक्ने and also one pet peeve when people whisper again. I mean, it's one type of whisper person. That's the biggest pet peeve. Impression it down. Yeah. Okay, अब म अहिलेको एकदम प्रोमिनेन्ट एक्ट्रेसहरु लिन्छु उनीहरुको एक्टिङ एबिलिटी मा जज गर्नु पर्यो हाईएस्ट इज 10 लोएस्ट इज 0 हैन गाह्रो त हुन्छ थाहा छ you have to work you need to rate गाह्रो त हुन्छ पछि सँगै काम गर्नु पर्ला के गर्नु brother it's a show they will take it very positive हैन Priyanka Karki starting from first thing first I don't know if I'm eligible to rate you all and you guys are all experienced and I respect all of you from the bottom of my heart very diplomatic ekdam diplomatic anyway as it is a show I need to mention that Priyanka Karki I have seen her movies. I've met her a couple of times. So Priyanka Karki, I'd give her 8. 8 acting ability. Yeah, acting ability. Shamraghi,
Samragi, I'd give her 6. 6. Yeah. Varsha Shivakoti. Varsha Shivakoti, I'd give her 6.5. Dia Maske. Dia Maske, I'd give her 5.5. Swastima Khadka. Swastima Khadka, I'd give her 8.5. Okay. Irina, है त्यही ऱ्यान्डममा सोध्छु त्यही फ्लोमा नगरी स्वस्तिमा खड्का. Swastima Khadka 8. वर्षा शिवाकोटी. Varsha Shivakoti 6.5. Dia Maske. Dia Maske 5.5. Priyanka Karki. Maybe 8.5. Samragi. Samragi 7.5. Okay. Sophia. So this is just for fun. It's just for fun. Dia Maske. 6. Swastima Khadka. I really like her. 8. Varsha Shivakoti. 6.5. Priyanka Karki. 9. I really like her acting. Samragi. 7. Okay. यो त भयो एक्टिङ एबिलिटी. अब सिन्स यु आर फिमेल हैन मेलको कुरा गर्नुपर्दा you have to rate according to their look. How handsome they are. Anu Bikram Shahi. 9. I really find him good looking. Pradeep Khadka. 8. Anmol Kesi. I'm not into cute guys. Like, Yeah, yeah, no. I just give him 6. Bipin Karki. Bipin Karkiको एक्टिङ एकदमै मनपर्छ त्यही कारणले मलाई एकदमै मनपर्छ Bipin Karki. 9. 9. Saugat Malla. Saugat Malla 9. Irina. Right? Anu Bikram Shahi. Anu Bikram Shahi 8.5. Pradeep Khadka. Pradeep Khadka 7. Anmol Kesi. Anmol Kesi 6. Bipin Karki. Bipin Karki 8. 8. Saugat Malla. Saugat Malla मलाई चाहिँ एकदमै मन पर्छ 9. 9. Viska. Can I ask you, it's just looks matter. Looks matter. त्यो अब acting skills, personality होइन नि only looks. Okay. Only looks. Okay. Diplomatic no. I think diplomatic novel भनेर नि. Anu Bikram Shahi. Anu Bikram Shahi 9. Pradeep Khadka. Pradeep Khadka 8.5. You're working with him. No, very soon. I genuinely find him cute, right? I told him. He's like charming. Okay. Right? Anmol Kesi. Anmol Kesi, I'd give him 8 because I'm into cute guys. Cute guys. Bipin Karki. Bipin Karki, I'd give him 6. Saugat Malla. Saugat Malla, I'd give him 9. Yeah. सबैले सेफ जोनमा गर्यो. No, that's not a. I just have to say say that Bipin Karki's acting is like really good. हामीले ऱ्यान्डम क्वेसन्सहरू गऱ्यौँ. अब अगाडि हामी एकदम सिरियस क्वेसन्सहरू गऱ्यौँ. ऱ्यान्डम क्वेसन गऱ्यौँ. यही बेसिसमा हाउ भोकल यु वेयर यताउता गर्दाखेरि आई हेभ अ स्मल गिफ्ट है. स्मल गिफ्ट इट्स नट बिग मनी होइन. इट्स अ स्मल गिफ्ट. मलाई डिसाइड गर्न गाह्रो भइरहेको छ होइन. तर मैले होल बेसिसमा यु आर भेरी भोकल. You are very vocal. You are opening up होइन. मैले यताबाट दिँदाखेरि नथिङ है केही पनि नसोचिकन दिँदाखेरि सायद अलिकति एज र एक्सपिरियन्सले पनि हो कि होइन. I'm giving it to को होला? I'm giving it to Sophia है. Sophia just because she has bit more experience होइन. She have lived a little bit more life. अनि she was like very and we look up to her. एकदमै त्यसले गर्दाखेरि पनि हो. So I'm giving you a gift होइन. I'm a gardener. You know I'm a gardener होइन. And I can make a मैले फर्स्ट टाइम भेट्ने बित्तिकै मैले उसलाई फेरि I gifted you a plant होइन. तिमी त बाँकी छ तिमीलाई त मैले धेरै दिनु नै छ है. This is a small plant. I made it myself. Thank you so much. So it's for you है. साइडमा है. We can share the gift. We are working a lot. पछि पनि हामी काम गर्नेछौँ. There is always a thing होइन. Okay, हामीले धेरै कुरा गर्यौँ. It's a peach lily. यो कोठाभित्र पनि राख्न मिल्छ. अनि अब हामी समअप गरौँ है. समअप गरौँ. हामीले धेरै कुराहरू गरिसक्यौँ. समअप गरौँ. किनभने अहिले हरेक यङ लेडी इज इन्डोर्सिङ समथिङ होइन. त्यो कुरा मलाई किन पनि लाग्यो एसेन्सियल किन लाग्यो भने you are into some organization होइन. हामीले पहिला कुरा गर्दा नि कुरा गरेको थियो. हामीले अघि कुरा गर्दा पनि हामीले यो कुराहरू गरेको थियो. यु इन्डोर्स समथिङ. सो हुन्छ नि
you want to say something for the organization you are doing something, or like you are into pets, you want to save something in this world. Keisa, Sophia? I'd say people don't know this, but I'd say every month I send money to Bal Mandriko kid like financial support. So धेरै money पनि हैन, how much ever I can monthly. So I'm supporting the kid. अनि मलाई चाहिँ के लाग्छ भने children are our future, okay? So we really need to support them. Especially we are like privileged citizens of this country. So we need to help the unprivileged ones. So my main focus is children. Advocacy is very nice. Ruiska. Mentioning it's okay. So mom, dad, Lions ma, and apparently dad ma Leo Club of Kathmandu usually ma. So त्यहाँबाट different social works ma. अब सानोमा अब हामीसँग फाइनान्शियली त छैन हैन, शी इज अलिकति फाइनान्शियल स्टेबल. हामी चाहिँ के गर्छौँ चाहिँ टाइम र भलन्टियर. हामी अब एज छ, एक्टिभ छौँ, हामी भलन्टियर गर्न सक्छौँ. अब मम ड्याड लायन्सले गरेको लाइक ब्लड डोनेसनमा भलन्टियर गर्ने हैन, किनभने रक्तदान नै जीवनदान हो हैन. अनि त्यसको लागि आज भर्खर एउटा भिडियो पनि बनाएँ. त्यसरी नै गरेर अब एउटा मेरो एनीको अस्तित्व नेपाल भन्ने एसिड अट्याक सर्भाइभरको लागि एउटा छ. अनि त्यसमा पनि अब इन्डिरेक्टली चाहिँ म इन्भल्भ छु. अब त्यो पोस्टहरू सेयर गर्ने त्यो पनि सपोर्ट जस्तो लाग्छ, किनभने अहिले टाइमले यताउता नभ्याएर इन्डिरेक्टली चाहिँ गरि नै रहेको छु. र अब बिस्तारै मेरो एडभोकेसी पनि चिल्ड्रेन्सको लागि नै हो. पछि मिस नेपाल अनि अहिले बच्चैदेखि एडभोकेसी चिल्ड्रेन्सलाई भएर अब बर्थडेज अब जति जे छ नि होइन, त्यो चाहिँ अब क्लबिङ नगइकन होइन, अहिले अब चाहिँ अलिकति बिस्तारै कमाउन थाले भएर त्यसलाई चाहिँ सेफली ब्याङ्क फालेर बर्थडेज चाहिँ अब यो पालिदेखि चाहिँ 18 हुन्छ नि त. अनि यो पालिदेखि चाहिँ अब एभ्री इयर बर्थडे चाहिँ अर्फनेज अनि ओल्ड एज होममा मनाउने अलिकति प्लान गरेकी छु. र पछि एज अ मेन्सन एडप्सनहरू पनि टन्नै छ अन द वे. मेरो चाहिँ मेरो मम्मी आफै सोसियल वर्कर हुनुहुन्छ, सी ओन्स एनजिओ होइन. अनि उहाँले चाहिँ जुन अनइम्प्लोइड वुमेनहरू हुनुहुन्छ होइन, उहाँहरूलाई एकदमै फुल्ली सपोर्ट गर्नुहुन्छ. अनि जस्तै जुन अब पढ्नलाई गाह्रो छ जो बच्चाहरूलाई, उहाँलाई स्कलरसिप दिनेदेखि सबै गर्नुहुन्छ. म सानै बेलादेखि नै अब त्यही हेर्दै हुर्किँदै आइरहेको. हामीले यस्तो आफ्नो लाइफमा सबै फुलफिल नै छ भनौँ न, अरू बच्चाहरूको त छैन त्यस्तो, सबै देखेर आइरहेको. अब मम चाहिँ चिल्ड्रेनहरूमा एकदमै हुने होइन, इमोसनल काइन्ड अफ हुनुहुन्छ. म चाहिँ फेरि एनिमलहरू के, मैले एनिमल राइट्सको लागि म भेजिटेरियन छु अहिले. अनि मैले चाहिँ के सोचेको छु भने इफ फ्युचरमा म स्टेबल भयो भने चाहिँ अब स्ट्रिट एनिमलहरूको लागि मैले के गर्न सक्छु भन्ने सेल्टरहरू प्रोभाइड गर्नु. अस्ति नै पनि पोर्ट्रेट फर पज भनेर थियो, अनि त्यसको लागि हामी डोनेसनहरू कलेक्ट गर्दै थियौँ होइन. अनि डिफ्रेन्ट त्यस्तै काइन्ड अफ छ एकदमै सोसियल वर्किङमा. अनि रुबिस्काले रिकमेन्ड गरेर म चाहिँ लियोस क्लबमा पनि छु, लियोस क्लब अफ काठमाडौँ. त्यही नै हो. भेरी नाइस. मैले अहिले भने नि आई एम इन्टु स्ट्रङ वुमेन होइन, अनि आई एम भेरी प्राउड द्याट आई इन्भाइटेड यु गर्ल्स. एन्ड यु आर द भेरी हुन्छ नि स्ट्रङ वुमन. यति हामी 1-1.5 घन्टा कुरा गर्दाखेरि यो हुन्छ नि लाइक आई एम भेरी प्राउड कि आई सेलेक्टेड दिस गर्ल्स फर माई सो होइन. एकदमै खुसी लागेको छ यो कन्भर्सेसनबाट. हामीले जे पनि बोल्यौँ, जे पनि अनएयर हुन्छ, त्यसले केही न केही मेसेज दिन्छ नि. हामीले स्ट्रङ वुमनको कुरा गऱ्यौँ, हामीले भोकल हुने कुरा गऱ्यौँ होइन. केही छ यु हेभ टु से लाइक हुन्छ नि केही छुटेको कुराहरू केही छ, वी वान्ट टु टक लिटल बिट मोर भने जस्तो. किन मलाई छोड्नै माया लाग्यो क्या, मलाई एन्ड गर्ने त्यो पोइन्टै पाइनँ क्या मैले. मलाई चाहिँ यो सोसियल वर्कको कुरा गर्दाखेरि मलाई चाहिँ एकदमै काम गर्न मन लाग्यो. लाइक द वुमेन हु फेस or has faced domestic violence. एकदमै काम गर्न मन छ मलाई. अनि I've been trying to get involved with one organization. So let's see how it goes. So like social work होइन, केही कुनै topic we want to talk a little bit more. अब there are few things होइन. अब मैले टिनेजर नै छु अनि just don't lose yourself, don't lose your identity होइन, don't lose wherever you come from. अब high class, middle class to अहिले छँदैन छैन यो 21st century मा.
Don't lose your identity, and whatever you do it selflessly. After happiness हुनुपर्छ, आफूलाई stand गर्नुपर्छ. So do it for your happiness, अनि अरूलाई hurt नगरिकन. That's all. म त त्यही नै भन्छु, सबै कुरामा लाइफमा ह्याप्पी हुन सिक्नुस् हैन. अनि म पनि सिक्दै नै छु, प्रोसेसमै छु हैन. दाइहरुलाई हेरेर हुन्छ कि सबैजनाको आफ्नो स्ट्रगलहरु बुझेर हैन. कोही मान्छे कोही भन्दा कम हुँदैन. सबैलाई एउटा गिफ्ट. Thank you. Thank you very much. Thank you very much for coming. Thank you for having me. Thank you so much. हामी सिद्धोनी बेलामा चाहिँ के भन्छौँ भने हाम्रो प्रोडक्सन कम्पनी छ जेरो सिटी प्रोडक्सन. जेरो सिटी प्रोडक्सन presents reality check. Please like it, share it, and subscribe it. अब मेरो सब्स्क्राइबर गर्ने. Thank you so much. Pleasure having you, sir. Thank you so much for having us. Thank you. Stay safe, everyone. Bye.